Ừ. Là nếu có ra ông có ra sao thì tôi nên follow đi tôi đi kêu bạn của sư tôi नेपाली टोपी पनि लगाइएको छ तपाईँले देखिरहनु भएको छ साइड अफ द सेक्युरिटी छ विभिन्न गाडीहरू सन्नी लिउनले पिकअप कार्डहरू नेपालमा पाइन्छ फेसन भएको छ गेटमै पाइएको छ मलाई चाहिँ स्वागत गर्नुको लागि धेरै मात्रामा सुझाव दिनुहुन्छ र फेरि सेक्युरिटी उहाँलाई चाहिँ सुरक्षा दिइरहेको छ Thank you.
Thank you.
सेक्युरिटी सुरक्षा दिइरहेको छ।